डेली जसो पानी परिराखेको छ त्यही भएर बारीमा नगएको है। पानी पनि राख्नु परेन नि त फुलमा भनेर। यहाँ त मेरो सबै क्याप्सिकमहरू यसरी मरेछ कि हेर्नु न बाबा, म त अचम्म पऱ्यो भने। यो बडाल्जीलाई मन पर्ने के हो त्यो भ्यान्टा लगाएको त्यो पनि फल्दैन, काम न काजको परेछ। एउटा यो भेडो खुर्सानी मात्र मजाले फलेछ कि यो माछी खुर्सानी। अहिलेसम्म कस्तो क्याप्सिकम फल्थ्यो होला, पुरै फल्न रेडी थियो कि फुलेर संसारमा फल लागिसकेको थियो। मैले फेरि दिजूसँग येल्लो क्याप्सिकम पनि मागेको थिएँ होइन, त्यो पनि लगाएको, त्यो पनि सुकेछ। बाबा मलाई त यति रिस उठ्यो एकछिन बारीमा हेरेको त है, किन सुक्यो होला, त्यसको मुनि किरा लाग्यो होला कि म त उखालेर फ्यालिदिएँ भने। अनि अब यहाँ जान्छु, यहाँ त मजाले लौकाहरू त यसरी भएको, तर हेर्नु त यो घिरौँला सुकेर। यसपालि तरकारी के भयो होला कि मेरो छ्या, म त हेर्दै दिक्क लाग्यो भने। यिनी यति मेहनत गर्नुपर्छ है, फेरि सुक्यो भने चाहिँ म त साह्रै रिस उठ्छ है। बडाल्जीलाई मनपर्छ भनेर झन् त्यो घिरौँला लगाए, यस्तो फलिरहेको थियो, पुरै सुकेछ। आमामा केले काटिदियो कि के भएछ, हैरान। नचाहिने कुरा चाहिँ कति भएको। यो पुदिना हेर्नु नि, एउटा धान रोपे जस्तै बारीभरि पुदिना भएको छ है। 2-4 दिन बारीमा नआउँदा त आमामामा घाँस उम्रेर पुदिना यस्तो भएर अब फुल पनि यतातिर मार्न लाग्यो। त्यही भएर अब म चाहिँ यसलाई यसरी यस्तो बनाइदिन लागेको के गर्नु। यति पुदिना म मात्र कति खानु, कोही नि खाँदैनन्। जति मान्छे त्यति थरी खाना पकाउनु पनि त सकिन्न नि होइन। अब गोलभेडाको चटनीमा यो राखेर पिसौँ भने पनि कोही नखाने। त्यही भएर मेरो त यत्तिकै छ, कसैलाई चाहिन्छ भने आएर लिँदा हुन्छ है। कतिलाई दिइसकेँ मैले, हेर्नु न। अनि घाम लाग्ने बित्तिकै ओइलाउने कि आज घाम लाग्यो भएर अब यसो घाँस सुखलम भनेर लागेको। यति धेरै घाँस त पल्लाएन बाबा, धन्न सर्प साँप किरा केही छैन भने। अब छिटो काम सक्नु पर्यो। अनि घाम पनि यस्तो घाम छ, अलि घरको उले चाहिँ गर्दा शीतल आएर टोपी लगाएन कि, नत्र भने त चर्को छ घाम भने। घाम लाग्यो भने चर्कै लाग्ने, पानी पऱ्यो भने मर्ने, पानी पर्ने छ्या दिक्क लाग्यो। यसपालि त मेरो तरकारीहरू सुक्या देखेर। फुलहरू चाहिँ भइरहेछ, अब फुल त धन्न केही नहोस्, टचवुड भगवान्। अब मेहनत गर्ने मान्छेलाई थाहा हुन्छ कि केही कुरा फल्ने बेला सुक्दा कस्तो हुन्छ भनेर। अरू बेला चाहिँ अब यतिखेर क्याप्सिकम फलिसक्थ्यो है, अहिले यस्तो भएको छ। अब मलाई चाहिँ यो सानो बोट यत्रै यो रातो फुलको लगाएको, यो फुलको नाम त थाहा छैन होइन। यो सानोमा चाहिँ अब रुपाई गर्दाखेरि हिलोले खुट्टा खायो भने चाहिँ यो पात माडेर यसको रस लायो भने निको हुन्छ भन्छ।